नन्दा भाउजू मिलेका छन् भन्नुहुन्छ अब यो कागज साजल साइड आउने हो अब अर्को ल्याउने हो भन्नुहुन्छ यहाँ यहाँका केटी जति देख्नुहुन्न ऊ तेरो तिम्रो भाउजू भन्दै लिएर आउनुहुन्छ मलाई डोरा चाहिँ अनि अझै पनि त्यस्तै हुनुहुन्छ जिस्काउनु हुन्छ तर पनि मलाई चाहिँ यस्तो मिल्छौँ नि हामी नन्द भाउजू एकपट्टि हो दाई एकपट्टि हो कि काजल 20 वर्षको थियो अब 0 वर्षमा चाहिँ सिन्दुर हाल्न मिल्दैन भनेर ज्योतिषीहरूले नि म पहिला घर जाँदाखेरि अब कतिले त त्यो गाउँमा काजललाई लाँदाखेरिकै बिहे भयो भन्नुभएको छ होइन काजललाई खास सिन्दुर हालेको छैन अब यो बिचमा अब ससुराली पनि गएको छैन म 1 वर्ष लगभग भयो काजलसँग भेट भएको होइन यो दसैँमा ससुराल पनि जान छ होइन त्यही भएर दसैँभन्दा अगाडि ससुराली सिन्दुर हाल्न पर्ला बिहे त अब के भन्ने पुरानो भइहाल्यो हामी होइन पब्लिक प्लेसमा त्यस्तो यसको डिफेन्स छौँ एकदमै बढी छौँ अलि अब अलि उसलाई देख्दाखेरि मलाई नि कस्तो लाग्छ भने झगडा पारौँ जस्तो कि त्यो माया त्यस्तो भएर नि होला होइन सुनको बाला हातैमा लाकी छन् हातैमा लाकी छन् अहिले बहिनी क्या ठुली भाकी छन् माया पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशाला बोलाएन अति नै हेला भो अति नै हेला भो भन्दै थियो बेगर्नी बेला भो माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशाला धर्न पाउँदा निराश नबन्नु है निराश नबन्नु है मलाई भन्दा भाउजूलाई भन्नु है माया पानको पात ए तर पनि सपोर्ट गर्दैन क्या उसले उसैको सपोर्ट हुन्छ उसलाई सपनामा पनि भाउजूकै सपोर्ट हो म त एकदम दाई भएपछि मेरो त सपोर्टै छैन त्योसँग किनकि दाई वृद्ध बालक होइन जतिखेर जिस्किरहने माया त लाग्छ नि सपोर्ट नगर तर सपोर्ट गर्दिनँ कि म दाईको अगाडि आयुषा भर्खर कति वर्षको ऊ म भन्दा बुढो हुन लागिसक्यो काजल खै मलाई भेट्ने बित्तिकै काजल खै काजललाई भेट्ने बित्तिकै छत्र खै भन्दा यसरी भएको थियो एकदम दर्शकहरूकै हात ठुलो छ एकदम सदा यस्तै माया पाइराखौँ हामीले धेरै समयपछि छत्र साई र सँगै आयुषा गौतम दुवैजनालाई स्वागत छ लालीगुराज.com अनि सँगै जुम टिभीमा हस् थ्याङ्क यू सबैजनालाई एकदम धन्यवाद हजुरलाई पनि यो बोल्ने मौका दिनुभएकोमा हामी दुई भाइ बहिनीलाई एकदम धन्यवाद अब रक्षाबन्धनबाट सुरु गर्छु ती दसैँ हुँदै पछिसम्म जान्छु रक्षाबन्धनको एउटा भिडियो आएको थियो एकदम धेरै दर्शकहरूले रुचाउनु भयो अनि यो पटक चाहिँ जस्तो बल्ल चाहिँ आयुषाको मन बुझेछ दाई पाइसिन् भनेर कमेन्टहरू गर्नुभएको छ होइन होइन अब मेरो कान्छो बहिनी होइन कान्छो बहिनी धेरै छन् बहिनीहरू त अब थुप्रो छन् मेरो होइन आफ्नै पनि तर हामी एकदम भावनाको नातामा एकदम नजिक भएको यसपालि चाहिँ बहिनीसँग राखी बाँध्न पाइयो होइन रविना पनि आएको थिइन् त्यसरी लगायत धेरै बहिनीहरू हुनुहुन्थ्यो तर आयुषहरूसँग यति बेला बाँध्न पाइयो एकदम ह्याप्पी हामी दाजु बहिनी अब सधैँ दाजु बहिनी नै छौँ अब आयुषले जहिले पनि गुनासो गर्ने होइन मनमा पनि आफ्नो चाहिँ दाई भाइ नै भएनन् भन्ने खालका गुनासोहरू गरिराख्नुहुन्थ्यो व्यक्तिगत तौरबाट आफ्नो पारिवारिक रूपमा हुन त ठुलबाको छोरी छोरा हुनुहुन्छ सानोबाको छोरा हुनुहुन्छ होला होइन त्यो खालको त्यो एउटा आत्मामा चाहिँ जस्तो आफ्नोपनमा छत्रसाई पाउँदाखेरि चाहिँ कतिको उत्साहित हुनुहुन्छ सर्वप्रथम त लालीगुराज.com अनि जुम टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण भगवान रूपी दर्शक बिन्दुहरूमा नमस्कार म इन्द्रिणी किपालको लागि आयुषा गौतम अनि जुन अब हुन्छ दाई त धेरै हुनुहुन्छ होइन दाई बन्नु खोज्ने पनि धेरै हुन्छ अनि अब ठुलो मम्मीको छोरा सानो बाको छोरा भन्ने त छुट्टै भएको उहाँहरू त आफ्नै घर आफ्नै भएको होइन तर पनि छत्र दाई त यस्तो हुनु पनि धेरैजनाले भन्नुभएको थियो नि त दाई बहिनी बनौँ भनेर तर मलाई उहाँतिर मन गर्ने कि छत्र दाई त यति हुनु भने मसँग नजिक किनभने त मैले राखेँ होइन नत्र त धेरै हुनुहुन्छ नि मसँग बनौँ भने होइन अनि रूपक दाई र छत्र दाई चाहिँ यस्तो मेरो भावनाको नाता जस्तै हुनुभएको छ कि आफ्नै दाई जस्तै मलाई दाजुभाइ छैन भनेर चाहिँ जब त्यो दिन राखेर आउने भनेर जब त्यो दाईले बोलाउनु भयो रूपक दाई र दाईले त्यसपछि चाहिँ मलाई अनुभव भयो कि अब मैले चिन्ता मान्नु पर्दैन मेरो दाई हुनुहुन्न अघि त एकदम रिसाउनु भएको थियो चक्लेट नदिएसम्म बोल्दिनँ भन्नुभएको थियो यहाँ आएर त छता दाईसँग बोल्नु दुईवटा चक्लेट किनिदिएपछि अहिले शान्त भयो किनिसक्नु मेरो 100 रुपियाँ खर्च भएको छ अहिले किन त चक्लेट नखाएर
होइन हामी त्यस्तै हो कि हामी कहिले चल्छौँ कहिले खुसी हुन्छौँ हाम्रो एकछिनै झगडा हाम्रो झगडाभित्रमा आया छ म जहिले भन्ने गर्छु तपाईँ चाहिँ जबरजस्ती भाउजू बनाएरै छाड्नुभयो होइन के अरे काजल जोशीलाई पहिला भाउजू हो मेरो भाउजू भनेर जबरजस्ती कमेन्टतिर गरे के अरे गएर चाहिँ कमेन्ट गर्ने भिडियो बनाउने गर्नुहुन्थ्यो जब त्यो बेलासम्म सम्भवतः छत्रजीले पनि स्वीकारिसक्नु भएको थिएन काजलजीले पनि स्वीकार्नु भएको थिएन त्यो जबरजस्ती बिहे भयो नि त उहाँहरूको हजुर अझै पनि भन्नुहुन्छ कि त्यो जिस्काएर नन्द भाउजू मिलाएको छ नि भन्नुहुन्छ अब यो काजल साजल साइड आउने हो अब अर्को ल्याउने हो भन्नुहुन्छ यहाँ यहाँका केटी जति देख्नुहुन्न ऊ तेरो तिम्रो भाउजू भन्दै लिएर आउनुहुन्छ मलाई डोरा चाहिँ अनि अझै पनि त्यस्तै भन्नुहुन्छ जिस्काउनुहुन्छ तर पनि मलाई चाहिँ यस्तो मिल्छौँ नि हामी नन्द भाउजू एकपट्टि हो दाई एकपट्टि हो कि ए भनेको अझै तपाईँको चाहिँ मन चोर्नालाई चाहिँ है मेरो अर्को केटी छ काजल मेरो गर्लफ्रेन्ड होइन एउटा कसैको अब कसैको कोही कलाकार बाल कलाकारहरूकै दिदी आए पनि होइन जो दिदी आए पनि ऊ निवाली भाउजू भनेर देखाउने कि तर म चाहिँ कहिले पताउँदैन किनकि मेरो भाउजू अब मजाले म पनि बच्चा जस्तो छ होइन अब ऊ पनि सानै मान्छे हो होइन त्यही भएर त्यस्तै त्यस्तै व्यवहार रमाइलोको लागि कहिलेकाहीँ अब जिस्काउँदा लडिरहन्छौँ हामी फेरि उसलाई देख्दाखेरि मलाई नि कस्तो लाग्छ भने झगडा पारौँ जस्तो कि त्यो माया त्यस्तो भएर पनि होला होइन एकदम मान्छे होस् ज्ञानी छिन् मेरो बहिनी जस्तो इन्द्रेणीमा अलिकति लक्की कलाकारको रूपमा छत्रसाई नै देखिनुहुन्छ सँगै आयुषा देखिनुहुन्छ तपाईँहरू जब इन्द्रेणीमा प्रवेश गरिराख्नुभयो प्रवेश भइराख्नुभयो त्यसपछि तपाईँहरूलाई कहिले पनि दर्शकहरूले नकारात्मकभन्दा सकारात्मक बढी प्रतिक्रिया दिनुभयो र माया गर्नुभयो है एकदम त्यही त सबै दर्शकहरूलाई एकदम हृदयदेखि धन्यवाद तपाईँहरूको पनि आशिष माया सम्पूर्ण मिडिया कर्मीहरू सबैले गर्दाखेरि हो हामी इन्द्रेणीमा छौँ इन्द्रेणीको सम्पूर्ण टिम हाम्रो सबै टिम अभिभावक कृष्ण गणेश दाजु लगायत सम्पूर्ण टिमलाई पनि एकदम सम्झिन्छौँ हामी इन्द्रेणीमा आइसकेपछि अब एकदम सबैले माया गरिदिनुहुन्छ रुचाइदिनुहुन्छ मानव हो मानवबाट कहिलेकाहीँ गल्ती हुन्छ होइन तर पनि हामीलाई यति धेरै माया गरिदिनुहुन्छ कि यस्तै माया सधैँ रहिराखोस् स्वदेश अनि विदेशमा रहनुभएका हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामी कलाकारको लागि अरू केही पनि होइन सम्पूर्ण आफन्त भनेकै हाम्रो सम्पूर्ण सम्पत्ति भनेकै दर्शकहरू हो होइन उहाँहरूको मन कहिले पनि हामीले दुखाउनु नपरोस् हामीले पनि हाम्रो कारणले उहाँहरूको मनमा पनि ठेस नलागोस् यही चाहन्छौँ कहिलेकाहीँ एकदम माया गर्नुभएको छ अझै माया गरिदिनु होला दर्शकहरूले गर्दाखेरि मेरो पनि बिहे भयो सायद यो बिहे हुनुमा मेरो प्रेमभन्दा बढी दर्शकको प्रेम बढी एकदमै बढी थियो रियल नै माया बढ्यो मतलब बढ्यो एउटा हुँदो रहेछ नि हाम्रो त्यस्तो थिएन हामी त दुई तिन भाग आउँदासम्म काजलममा त्यस्तो माया प्रेमको कुरा बिहेको कुरा पनि थिएन तर पछि जब दर्शकहरूले तपाईँहरूले बिहे गर्नुपर्छ काजल खै मलाई भेट्ने बित्तिकै काजल खै काजललाई भेट्ने बित्तिकै छत्र खै भन्दा यसरी भएको थियो एकदम दर्शकहरूकै हात ठुलो छ एकदम सदा यस्तै माया पाइराखौँ हामीले पनि तपाईँहरूले यस्तै हामीले त दिन के सक्छौँ र यही गीत गाएर तपाईँहरूलाई रमाइलो गरेर ए बोलिदिएर मात्रै हामीले तपाईँहरूको ऋणी छौँ हामी दर्शक एउटा कुरा दर्शकलाई आज चाहिँ खुलस्ता पारौँ न विवाह भए पनि तपाईँहरूले औपचारिक रूपमा सिन्दुर पहिरिनु भएको छैन यो सिन्दुरसहितको औपचारिक विवाह चाहिँ कहिले हुँदैछ अब चाहिँ यो अब यही दसैँको यही दसैँभन्दा अगाडि नै हुँदैछ अगाडि नै अब यो अबको केही हप्तापछि तपाईँ बिहे हप्तापछि बिहे भन्नाले अब त्यति बेला काजल 20 वर्षको थियो अब 0 वर्षमा चाहिँ सिन्दुर हाल्न मिल्दैन भनेर ज्योतिषीहरूले नि म पहिला घर जाँदाखेरि अब कतिले त त्यो गाउँमा काजललाई लाँदाखेरिकै बिहे भयो भन्नुभएको छ होइन तर त्यो के थियो भने त्यहाँ स्वागत मात्रै थियो एउटा माथि स्वागत कार्यक्रम मात्रै थियो होइन त्यो स्वागत कार्यक्रमलाई नै बिहे जस्तो मान्नु भएको थियो तर काजललाई खास सिन्दुर हालेको छैन अब यो बिचमा अब ससुराली पनि गएको छैन म एक वर्ष लगभग भयो काजलसँग भेट भएको होइन यो दसैँमा ससुराल पनि जान छ होइन त्यही भएर दसैँभन्दा अगाडि सिन्दुर हाल्न पर्ला बिहे त अब के भन्ने पुरानो भइहाल्यो हामी होइन तर उनलाई एउटा सिन्दुर हालिदिनु पर्ला भन्ने त्यो औपचारिक बिहे अब सिन्दुर हालिदिने चाहिँ सिन्दुर कतिले भन्नुहुन्छ काजलले किन सिन्दुर नलाएको अब सबैलाई भनेर नसकिँदो रहेछ होइन अब उनी 20 वर्षको थिए 0 वर्षमा सिन्दुर हाल्न मिल्दैन भनेर अब ज्योतिषीहरूले भनेपछि ल ठिकै छ त कुरौँ भनेर अब चाहिँ यो लगभग एक दुई हप्तापछि यसो हजुरहरूलाई निम्त दिउँला अब यो एज डिफ्रेन्स चाहिँ तपाईँ कति वर्ष हो यो त भन्न नमिल्ने हो है अलि गाह्रो अब त्यस्तै सम्झिनु न ठिक ठिकै भनौँ 4-5 वर्ष अब 4-5 वर्ष त होइन अलिक बढी नै हो पब्लिक प्लेसमा होइन हामी यसको डिफेन्स छौँ एकदमै बढी छौँ अलि अब अलि बढी नै छौँ होइन
छात्र सरलाई देख्दाखेरि त कसैले नि एज डिफरेन्स त देख्दैन भन्दैन. म त अब बरु काजल पछि अलि बुढै होला नि पछि होइन, तर म यस्तै हो जिन्दगीभर तपाईँ यस्तै यस्तै हो यस्तै हो होइन. अलि अब बुढो भए पनि म मेरो हाइट त अब बढ्ने कुरा भएन यही हो होइन, तर अलि चाउरीपनहरू पर्ला, तर म यस्तै हो जोस मेरो कुब्रो भइन्न. हेर्दाखेरि चाहिँ भाउजूभन्दा दाहिने कान्छ जस्तो देखिन्छ नि, झलक हेर्दाखेरि म नै त्यस्तो छु, मलाई पनि ठ्याक्कै थाहा छैन. कुरा मिल्छ त आइसै ऊ आइस भर्खर कति वर्षको ऊ म भन्दा बुढो हुन लागिसक्यो. दाइको बर्थडे त थाहा छैन मलाई. एउटा कुरा चाहिँ मलाई भन्न पनि मन लाग्यो, जस्तो तपाईँको विवाह अगाडि चाहिँ यति फोन आउँथ्यो हामीलाई पनि, इभन तपाईँको अन्तर्वार्ता लिइसकेपछि त्यहाँ तपाईँको चाहिँ अन्तर्वार्ता पश्चात हामीले हाम्रो नम्बरमा चाहिँ छत्रसाईको नम्बर दिनुहोस् भनेर तपाईँका बढी जसो लेडिज फ्यानहरूले चाहिँ कतिपयले विवाह नै गर्नु पर्यो, उहाँको बिहा भएको छ कि छैन भनेर फोन आउनेहरू हुन्थ्यो. तपाईँलाई चाहिँ त्यस्तो कतिको सताउँथ्यो यस्तो यस्तो त्यो बिहे गरौँ भनेर त मान्छेले अब डाइरेक्ट भन्न त सक्दैन होइन, साथीत्व हुनलाई त्यो स्वाभाविक प्रक्रिया हो. त्योभन्दा छोरी दिन्छु भनेर त धेरै आयो होला नि. त्यो त धेरै छोरीहरू अब होइन, यदि चाहेपछि छोरी दिन्छु भन्ने त धेरै हुनुहुन्थ्यो गाउँघरदेखि लिएर यहाँसम्म. तर अब यो भाग्यमा लेखेको कुरा हो, हामी त्यो कुरामा लागिएन पहिला पनि, तर अब काजलजीसँग भइसकेपछि अब त्यही हो भयो होइन. अब त्यस्तो त भइहाल्छ, एकदम सिम्पल प्रक्रिया. माया गर्नुहुन्थ्यो जे होस् सबैले त्यही. ससुरालीबाट चाहिँ कस्तो प्रतिक्रिया आएको छ अहिले चाहिँ? त एकदम ह्याप्पी. म त ससुरालीमा जुवाई भन्दा पनि छोरो छोरा जस्तै हो होइन, एकदम भाडा पनि तपाईँलाई अलिक बढी छ कि जस्तो एकदम होइन. हो एउटा दाजुभाइ सबै होइन, यस्तो ससुरालीमा पनि अब काजल मात्रै हो होइन, त्यहाँको अब घरमा हुनुहुन्छ अलिकति अब गाउँघरतिरै हो सबै होइन. ससुरालतिर पनि अब हेर्नपर्छ, अब हाम्रो जुम घरतिर पनि हेर्नपर्छ. एकदम ह्याप्पी छु म, सबैतिर सबै खुसी छन्, सबै अहिले भइरहेको छ. अब दुईजना भइसकेपछि रमाइलो दोहोरी त पक्कै जानु पऱ्यो. पहिला सुरुवात पनि आयुषाको जिन्दगीको पहिलो दोहोरी पनि छत्रसाईसँग र आजको दोहोरी पनि छत्रसाईसँगै हो होइन? पहिलो हो कि होइन, म कन्फ्युज भएँ है. तपाईँ तपाईँ छत्रसाईकै कारण भाइरल हुनु. मै सुरु गर्छु. सुनको बाला हातैमा लाकी छन्, हातैमा लाकी छन्, अहिले बहिनी क्या ठुली भाकी छन्, माया पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला ए बोलाएन अति नै हेला भो, अति नै हेला भो, भन्दै थियो बेगर्ने बेला भो, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, म सङ्गी सलाला अति नै हेला भो, अति नै हेला भो, भन्दै थियो बेगर्ने बेला भो, माया पानको पात. ए धर्न पाउँदा निराश नबन्नु है, निराश नबन्नु है, मलाई भन्दा भाउजूलाई भन्नु है, माया पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशाला. एकदम थ्याङ्क यू. गीत भनेको यही हो. एउटा मलाई एउटा रहर के थियो भने, आयुषा उता अब जहिले पनि काजलकै पक्षमा देखिरहने, अब यो पटकको बिहेमा चाहिँ म काजलको माइती भइदियो हुन्थ्यो जस्तो लाग्छ कि मलाई. यहाँ नजिकै म उरोमा नजिक छौँ नि, तर पनि सपोर्ट गर्दैन क्या उसले, उसैको सपोर्ट हुन्छ उसलाई. सपनामा पनि भाउजूकै सपोर्ट हो, म त एकदम दाई भएपछि मेरो त सपोर्टै छैन त्योसँग. मैले यहाँ भन्न खोजेँ जस्तो आयुषाले चाहिँ अब त्यो मिल्थ्यो भने भिनाजु भन्न नमिल्ने भयो नि त अब यहाँ त होइन, जुत्ता लुकाउने त्यस्तो खालको प्रचलनहरू हुन्छ नि. भिनाजु भएको भए त मै प्यारो हुन्थ्यो होला नि त फेरि त्यो समस्या, किनभने तर म दाई भएँ ऊ भाउजू भयो होइन, त्यही भएर पनि अब भाउजू नै उनलाई प्यारो. फेरि उनीहरूको कुरा नि मिल्छ होइन, नकली नकली हामीसँग खासै कुरा पनि मिल्दैन. उनीहरू ए भेट भयो भने उनीहरू के हो के हो, आफ्नो छुट्टै स्टाइल छ क्या उहाँहरूको दुईजना. बिहा हुनुभन्दा अगाडि पनि म दाईको सपोर्ट कहिले लिँदै थिएँ नि, कहिले कहिले त्यो कहिले के कहिले केटीहरूको नामै, तर दाईको सपोर्ट कहिले लिँदै थिएँ, किनकि दाई वृद्ध बालक होइन, जतिखेर जिस्किरहने माया त लाग्छ नि सपोर्ट नगर, तर सपोर्ट गर्दिनँ कि म दाईको अगाडि, जहिले भाउजूकै सपोर्ट हुन्छ जीवनभरि भाउजूको सपोर्ट गरेर जाने भयो हजुर. अब भाउजूलाई दाईलाई के गिफ्ट दिने सोच बनाउनु भएको छ त्यसपालि बिहेमा? बिहेमा अब गिफ्ट दिनलाई अलि ठुलो दिउँ भने दाईले जहिले पनि 30 रुपियाँ दिएरै टान्नु भयो है, सानो
दिन भने अब के दिनु त्यति सानो गिफ्ट त्यही भएर अब म सानैले केही दिन सक्दिनँ तर केही न केही त होला नि तपाईँको केही न केही गिफ्ट जान्छ अहिले भर्खर त थाहा पाएको छु एक हप्ता पछाडि थाहा थिएन तपाईँलाई पनि एकदम लुकाएरै राख्नु भएको थियो होइन कहिले त्यो के भन्नु अब सबैले पार्टी दिएर सम्भवै छैन है त्यो सिन्दुर हाल्ने हो त्यही भएर अब त्यो गिफ्ट होला एकदमै थ्याङ्क यू बोल्ने अवसर दिनुभयो है अब हजुरहरूलाई एकदम धन्यवाद हाम्रो जुम टिभी त्यसै गरी लाली गुराँस सबै मेरा प्यारा प्यारा जति पनि हुनुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला जुम टिभीलाई त्यसै गरी लाली गुराँसलाई भन्दै तपाईँहरूको माया अपार छ अब सिन्दुर हाल्ने बेलामा हजुरहरूलाई बोलाउँछु एकदम भेट हुन्छ थ्याङ्क यू